हेलो साथीहरु, तपाईहरुले मेरो YouTube च्यानलमा स्वागत छ। आज यस भिडियोमा म तपाईहरुलाई आफ्नो YouTube च्यानलको YouTube भिडियोमा थम्बनेलहरु कसरी बनाउने र YouTube थम्बनेल बनाउन कुन प्रोसेसहरु गर्नुपर्ने यस सम्बन्धी सबै कुराहरु स्टेप बाइ स्टेप तरिकाले बताउन गइरहेको हुँदा मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। धन्यवाद। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलबाट आफ्नो YouTube च्यानलको YouTube थम्बनेल बनाउनका लागि सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुपर्ने हुन्छ। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर एपबाट पिक्सल ल्याब एप भन्ने डाउनलोड गर्नुपर्ने छ। यो एपबाट तपाईहरुले सजिलैसँग YouTube थम्बनेल बनाउन सक्नुहुनेछ। पिक्सल ल्याब एप डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यस्तो प्रकारको इन्टरफेस खुल्ला हुन्छ। यहाँ देख्न सक्नुहुन्छ थ्री डटमा क्लिक गर्नुहोस् र आफ्नो ग्यालेरीमा भएको कुनै पनि इमेज, नो कपिराइट इमेजलाई सिलेक्ट गर्नुहोस्। आफूलाई मनपर्ने कुनै पनि इमेज सेट गर्न सक्नुहुनेछ। जस्तै म यो सेट गर्न गइरहेको छु, टिक लगाउँदैछु। त्यसपछि फेरि थ्री डटमा क्लिक गर्दछु, इमेज साइजमा क्लिक गर्दछु र यसलाई YouTube थम्बनेलमा क्लिक गरी ओके गर्दछु। यति गरिसकेपछि यो YouTube थम्बनेल आकारको बन्दछ। त्यसपछि यहाँ ए देख्नुहुन्छ, एमा क्लिक गरी एडिटमा क्लिक गर्दछु र आफ्नो यहाँ मेरो टपिक अनुसार मेरो टाइटल लेख्न गइरहेको छु। फन्टमा म यो किसिमको फन्ट राख्दछु। यो सिलेक्ट भइसकेको छ। फेरि अर्को चाहिँ लेख्न गइरहेको छु। एडिटमा क्लिक गर्दछु, THUMBNAIL थम्बनेल ओकेमा क्लिक गर्दछु र यसको साइज 71 मा क्लिक गर्दछु र यसलाई म रेड कलरमा क्लिक गर्दछु र यसको फन्ट पनि त्यही किसिमको गराउन चाहन्छु। त्यसैले म त्यही किसिमकोमा क्लिक गरी ओके गर्दछु। मेक एचडी थम्बनेल यति तयार भइसकेको छ। त्यसपछि म फेरि टेक्स्टमा क्लिक गर्दछु र एडिटमा क्लिक गर्दछु र यसलाई पनि साइज 71 मा क्लिक गर्दैछु। यसको कलर मेरो टाइटल अनुसार गर्दैछु। येलो कलरको हुनाले येलो कलर गर्दैछु। त्यसपछि यसको फन्ट पनि म त्यही किसिमको बनाउँदैछु र यसलाई यहाँ राख्दछु। मेक एचडी थम्बनेल फर यति भइसकेको छ। त्यसपछि अब YouTube लेख्न बाँकी रहेको हुनाले म YouTube लेख्दछु। ओकेमा क्लिक गर्दछु र यसको साइज पनि 71 मा क्लिक गर्दछु र यसलाई पनि म येलो कलर गराउन चाहन्छु। टिक लगाउँदैछु र यसको फन्ट पनि त्यही किसिमको हुनेछ जुन मैले पहिला बनाइरहेको छु र त्यसमा बनाइसकेपछि म यसलाई ओकेमा क्लिक गर्दछु। यहाँ म एउटा YouTube को लोगो राख्न चाहन्छु। त्यसकारणले म यहाँ प्लसको आइकनमा क्लिक गर्दछु, फ्रम ग्यालेरीमा क्लिक गर्दछु, फेरि ग्यालेरीमा क्लिक गर्दछु र YouTube को कुनै लोगो आफूले जुन टपिक छ त्यही अनुसारको चित्र राख्न चाहन्छ भने गुगलमा गएर नो कपिराइट इमेजमा क्लिक गरी कुनै पनि इमेजलाई छनौट गरी त्यसमा डाउनलोड गरी त्यसलाई आफ्नो
युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ। जस्तै म युट्युबको यहाँ लोगोलाई म सिलेक्ट गर्न गइरहेको छु। यसलाई अलि सानो आकारको बनाउँदैछु। यति भइसकेपछि मेरो टाइटल तयार भइसकेको छ। यहाँ मैले एउटा आफ्नो पिक्चर राख्दछु। पिक्चर राख्न लागि म फेरि पनि प्लस आइकनमा क्लिक गर्दछु। फ्रम ग्यालेरीमा जान्दछु। त्यसपछि ग्यालेरीमा गएपछि कुनै पनि आफ्नो पिक्चरलाई सिलेक्ट गर्दछु। यो पिक्चरलाई सिलेक्ट गर्दछु। टिक लगाउँदैछु। यसलाई म आफ्नो थम्बनेल अनुसार गराउन गइरहेको छु। यति भइसकेपछि मेरो थम्बनेल रेडी हुने अवस्थामा रहिरहेको छ। यति गराइसकेपछि म यसलाई अलि एट्र्याक्टिभ बनाउनको लागि कोसिस गरिरहेको छु। यति गराइसकेपछि मेरो युट्युब थम्बनेल तयार हुने अवस्थामा रहिरहेको छ। यति गरिसकेपछि म यसलाई पिक्चरलाई अलि एट्र्याक्टिभ बनाउन लागि एउटा स्टक भन्ने हुन्छ, पिक्चरमा सिलेक्ट गरेर स्टक यसलाई ओपन गर्दछु र यसलाई म रेड कलरमा गराउन चाहन्छु। यसलाई म बढाउन चाहन्छु, घटाउन पनि मन दुवै तरिकाले गराउन सकिन्छ। आफूले बढाउन मन भए बढाउनुला र घटाउन मन भए घटाउनुला। म यसलाई घटाउन चाहन्छु। एक भन्दा कम हुने रहन्छ, त्यसैले म 1 नम्बरमा क्लिक गर्दछु र यसलाई टिक लगाउँदैछु। यति गराइसकेपछि मेरो हेर्नुहोस्, मेरो थम्बनेल कति अट्र्याक्टिभ देखिएको छ। यति भइसकेपछि मेरो थम्बनेल तयार हुन्छ। साथीहरू, तपाईहरुले पनि यस्तै किसिमको थम्बनेल बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर सिकिसकेपछि आफूले पनि यस्तै किसिमको अट्र्याक्टिभ थम्बनेल बनाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा क्लिक गर्नु होला। र साथीहरू, यति तयार भइसकेपछि तपाईहरुले यसलाई सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ मेमोरी कार्ड जस्तो यो क्यामेरा जस्तो चिन्ह छ, एम्समा क्लिक गर्नुहोस्, सेभ एज इमेजमा क्लिक गर्नुहोस्।
सेभ टु ग्यालेरीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूको थम्बनेल ग्यालेरीमा सेभ हुन्छ र त्यो थम्बनेललाई तपाईँहरूले आफ्नो कुनै पनि भिडियोमा राख्न सक्नुहुनेछ। ल त साथीहरू, यति भन्दै म तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।